थेसलोनिकीहरूलाई पावलको दोस्रो पत्र। पावलले पहिलो थेसलोनिकीको पत्र लेखेको केही समयपछि उनले थेसलोनिकेका ख्रिस्टियनहरूको बारेमा यो समाचार पाए कि जुन समस्याको बारेमा उनले आफ्नो पहिलो पत्रमा सम्बोधन गरेका थिए ती समस्याहरू निरन्तर रहिरहेका मात्र थिएनन् तर झन बढी वृद्धि भइरहेका थिए। थेसलोनिकीका ख्रिस्टियनहरूमाझ सतावट तीव्र भएको थियो र उनीहरू येशूको पुनरागमनको बारेमा अलमल पर्नुका साथै डराएका थिए। त्यसैले पावलले यो छोटो पत्र पठाए। यो 3 भागहरूमा डिजाइन गरिएको छ जसले मण्डलीका 3 समस्याहरूको सम्बोधन गर्दछन्। पावलले पहिले उनीहरूको निरन्तर सतावटको बीचमा आशा प्रदान गर्दछन् र त्यसपछि उनी आउनेवाला प्रभुको दिनको बारेमा प्रस्ट्याउँदछन् अनि त्यसपछि अन्त्यमा उनले ती अल्छीहरूको लागि एक विशेष चुनौती दिन्छन् जो साधारण काम गर्न पनि अस्वीकार गरिरहेका थिए। अनि यी हरेक खण्डहरूको समापन उनी एउटा छोटो प्रार्थनाद्वारा गर्दछन्। पावलले थेसलोनिकीहरूको अनवरत विश्वासयोग्यता र प्रेम अनि विशेष गरी उनीहरूको सहनशीलताको निम्ति धन्यवादको प्रार्थना गर्दै यो पत्र सुरु गर्दछन्। उनी जान्दछन् कि उनीहरूका ग्रीक र रोमी सायद यहुदी छिमेकीहरूले समेत यी ख्रिस्टियनहरूप्रतिको सतावट झन तीव्र गराएका थिए। उनीहरू धार्मिक अल्पसंख्यक समुदायका थिए जसले हिंसात्मक अत्याचारको सामना गरिरहेका थिए र पावललाई चिन्ता थियो कि सायद अत्याचार बढिरह्यो भने उनीहरूले येशूलाई त्याग्न सक्छन्। त्यसैले पावलले यहाँ उनको पहिलो पत्रमा झैं उनीहरूलाई यो सम्झना गराउँछन् कि येशूसँग लागेका हुनाले उनीहरूले कष्ट भोगिरहेका छन् अनि यो परमेश्वरको राज्यमा सहभागी हुने तरिका हो। क्रुसमा भोग्नु भएको कष्टद्वारा येशू राजा घोषित हुनुभयो र उहाँका अनुयायीहरूले उहाँको अहिंसा र सहनशीलताको अनुसरण गरेर संसारमा आफ्नो विजय देखाउनेछन्। पावलले उनीहरूलाई सम्झाउँछन् कि यो कष्ट सधैँको लागि रहने छैन। जब येशूको पुनरागमन हुन्छ तब उहाँले उनीहरूमाथि अत्याचार गर्ने र निर्दोषको रगत बगाउने मानिसहरूलाई दण्ड दिनुहुनेछ। विशेष गरी उनी भन्छन् कि तिनीहरूको दण्ड भनेको प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग गराइनु हो। पावलले यहाँ मानिसहरूको नियति उनीहरूले येशूलाई गरेको अस्वीकारको कारण हो भनी अनुमान गरेका छैनन् तर बरु यो बताउँछन् कि तिनीहरू जसले जीवनभर येशूसँग केही मतलब राखेनन् अन्ततः तिनीहरूले त्यही पाए जे तिनीहरूले चाहेका थिए अर्थात् आफ्ना सृष्टिकर्ता र आफ्ना राजासँगको सम्बन्धबाट टाढिनु। अनि पावलको लागि यो अत्यन्त दुःखद कुरा हो। येशू जो सबै जीवन र प्रेमको स्रोत हुनुहुन्छ उहाँबाट अलग हुनु भनेको आफ्नै बर्बादीलाई अँगाल्नु हो। अनि यो विचारलाई उनी यस प्रार्थनाद्वारा समापन गर्दछन् कि परमेश्वरले उनीहरूको कष्टद्वारा उनीहरूको भित्री चरित्रमा गहिरो परिवर्तन ल्याउनु हुनेछ ताकि उनीहरूको जीवनले येशूको नामलाई सम्मान गरेको होस्। त्यसपछि पावलले एक मुख्य विषयको बारेमा सम्बोधन गर्दछन् जुन येशूको पुनरागमन र प्रभुको दिनसँग सम्बन्धित छ। थेसलोनिकीको मण्डली समुदायमा केही व्यक्तिले पावलको नाममा गलत सन्देश प्रवाह गर्दै थिए। तिनीहरूले भन्दै थिए कि मानिसहरूको दुष्टताप्रति परमेश्वरको अन्तिम न्याय अर्थात् प्रभुको दिन उनीहरूमाथि परेको छ अनि यो दिन आइसक्यो। यी मानिसहरूले संसारको अन्तको दिनको समयको पूर्वानुमान लगाइरहेका थिए र तिनीहरूले अरू ख्रिस्टियनहरूमा डर उत्पन्न गराइरहेका थिए। अब किन यस्तो भयो होला भनी तपाईँ यहाँ देख्न सक्नुहुन्छ। किनभने तीव्र सतावटको कारण उनीहरू कमजोर भएको बेला येशू पहिले नै रातमा चोर झैं आइसक्नु भएको छ भन्ने शिक्षाको भ्रममा पर्न सक्थे। उनीहरू आफू पछाडि छोडिएका अनि सायद परमेश्वरले थेसलोनिकीहरूलाई आफ्नै कष्टमा छोडिदिनु भएको छ भनी महसुस गरिरहेका थिए। यस प्रकारको कुराले पावललाई नमिठो महसुस गरायो। यस्ता कुराहरू उनको शिक्षाको गलत बुझाइ थियो। येशूको पुनरागमनले कहिल्यै डरलाई प्रेरित गर्दैन बरु आशा र आत्मविश्वास दिदछ। पावलले उनीहरूलाई येशूको पुनरागमनको विषयमा उनले सिकाएका सबै कुराहरूको सम्झना गराउँदछन् र उनले यहाँ संक्षिप्त सारांश दिदछन्। वास्तवमा यो निकै छोटो छ र यो भागलाई बुझ्न धेरै समस्या र उल्झनहरू छन् तर यो कुरा स्पष्ट छ कि उनले यहाँ यशायाह र दानिएल अगमवक्ताका प्रख्यात प्रसङ्गहरू उद्धृत गर्दछन् र यो देखाउन खोज्दछन् कि यो संसारको राज्यले यस्ता अगुवाहरू उत्पन्न गराइ नै रहनेछ जसले परमेश्वरको विरोध गर्नेछन् जस्तो कि नबुकदनेस्सर र उत्तरका राजाले पहिले गरेका थिए। ती अगुवाहरूले आफूलाई ईश्वर समान उच्च तुल्याएका थिए अनि पावलको लागि ती प्राचीन राजाहरू र अगमवक्ताहरू हामीहरूलाई दिइएको चित्रण हो भन्दछन् जसले एउटा नमुना तयार गरेको छ जसलाई उनले आफ्नै समयमा रोमी सम्राटहरू कालीगुला र नेरोद्वारा पूरा भएको देखेका थिए र उनलाई थाहा थियो कि यो क्रम फेरि दोहोरिनेछ कि एक दिन इतिहासमा यस्तो एकजना विद्रोही शासक जो दुष्टले परिचालित हुनेछ र दुष्टताको उत्कर्षमा पुग्नेछ र परमेश्वरको यस
संसारमा विनाश र हिंसा ल्याउनेछ, तर सदाको लागि होइन। किनकि येशू जब आउनुहुनेछ तब उहाँले विद्रोही र दुष्ट काम गर्नेको सामना गर्नुहुनेछ अनि उहाँले आफ्ना मानिसहरूलाई छुटकारा दिनुहुनेछ। त्यसैले यहाँ पावलको आशय भनेको वर्तमानका पाठकहरूलाई अन्तको दिनको विषयमा अनुमान लगाउन दिनु होइन, बरु थेसलोनिकीहरूलाई सान्त्वना दिनु हो। उनी मर्कुस 13 अध्यायबाट येशूको शिक्षालाई याद गर्दछन्, जहाँ भनिएको छ कि उहाँको पुनरागमनको घटना सबैको सामुन्ने र स्पष्ट तरिकाले हुनेछ। त्यसैले उनीहरू कतै पछाडि छोडिने हो कि भनेर डराउनु वा चिन्तित हुनु पर्दैन, बरु उनीहरू येशूको पुनरागमनसम्म विश्वासयोग्य रहिरहन आवश्यक पर्दछ। यहाँ उनको अन्तिम प्रार्थनामा उनी येशू र परमेश्वर पितासँग थेसलोनिकीहरूको निम्ति बिन्ती गर्दछन् कि उहाँले उनीहरूलाई सान्त्वना दिई स्थिर गराइरहनु भएको होस्, ताकि उनीहरू येशूको बाटोमा विश्वासयोग्य रहन सकुन्। यो कुराले पावललाई अन्तिम विषयतर्फ लैजाँदछ। यो बेकार बसिरहेका मानिसहरूका निम्ति एउटा चुनौती हो। यहाँ यसको मतलब केवल अल्छी हुनु मात्र होइन। पहिलो थेसलोनिकी 4 अध्यायको 10 देखि 12 र 5 अध्यायको 14 पद हेर्नुहोस्। यसले ती मानिसहरूको बारेमा बताउँदछ जो गैर जिम्मेवार थिए र जसले काम गरेर आफ्नो जीविकोपार्जन गर्न अस्वीकार गरेका थिए र परिणामस्वरूप उनीहरूको जीवन अस्तव्यस्त भएको थियो। वास्तवमा पावलले आफ्नो पहिलो पत्रमा नै यो समस्याको बारेमा सम्बोधन गरेका थिए, तर यस्तो लाग्दछ कि यहाँको अवस्था झन् बिग्रँदो छ। यहाँ हामीलाई पक्का गरी थाहा छैन किन यस मण्डलीका केही मानिसहरू काम गर्न इन्कार गर्दै थिए। यो समस्या अघिल्लो कुरासँग जोडिएको हुन सक्छ। सायद केही मानिसहरूले येशू चाँडै फर्की आउनुहुनेछ भनी सोचेका थिए, त्यसैले उनीहरू आफ्नो सबै काम र सामान्य जीवन बिताउन छोडेका थिए। तर यो कुराको पनि धेरै सम्भावना छ कि पावलले त्यो रोमी संस्कृतिको समस्याको बारेमा कुरा गरिरहेका थिए, जसलाई संरक्षण प्रदत्त सहारा भनिन्थ्यो। सहरहरूमा गरिब मानिसहरू पनि बस्दथे जो धनी मानिसमा आश्रित थिए, एक प्रकारले निजी सहायक झैं काम गर्दथे। ती संरक्षकहरूले कहिलेकाहीँ आफ्नो उदारता झल्काउँदथे, तर ती उदारताका काममा धेरै कुरा जोडिएका हुन्थे। यसले कहिलेकाहीँ आश्रयमा रहेकाहरू संरक्षकको अनैतिक जीवनशैलीमा सहभागी हुनु पर्दथ्यो। यो बताउन जरुरी छैन कि यो उनीहरूको अप्रत्याशित आय स्रोत पनि थियो। त्यसैले पावल यहाँ यी कुराहरूलाई इङ्गित गर्दै भन्दछन्, यिनीहरू लथालिङ्ग जीवन बिताइरहेका छन्। यिनीहरू आफू चाहिँ केही काम गर्दैनन्, तर अरूको कुरामा व्यर्थै हात हाल्दछन्। त्यसैले पावलले उनीहरूलाई तिनीहरूसँग भएको बेलामा दिएको उदाहरण सम्झाउँदछन्। उनले तिनीहरूसँग पैसा मागेनन्, उनले मेहनत साथ काम गरे कि उनले आफ्नो आवश्यकताहरू पूरा गर्न र थेसलोनिकीहरूको निस्वार्थ सेवा गर्न सकुन्। उनी भन्छन्, यो कुरा उचित छ कि येशूका अनुयायीहरूले येशूको निस्वार्थ प्रेमको अनुसरण गर्दै कडा मेहनत गर्नुपर्छ, ताकि उनीहरूले आफ्नो जीवन आवश्यकतालाई पूरा गर्न सकुन् र उनीहरूको जीवन अरू मानिसहरूको लागि लाभदायक बन्न सकोस्। अब अन्तिम प्रार्थनासँगै उनले यो समापन गर्दछन् कि उनीहरूको सबै भ्रम र दुःखको बीचमा परमेश्वरले उनीहरूलाई प्रभु येशू मसीहद्वारा शान्ति दिनुहुनेछ। थेसलोनिकीहरूको यो छोटो पत्रले हामीहरूलाई तत्कालीन विश्वासीहरूको येशू प्रतिको पुनरागमनमा विश्वास र अन्तिम न्यायको आशालाई प्रकट गर्दछ, तर अन्तको दिनको बारेमा अनुमान लगाउनको लागि भने थिएन। बरु यी शिक्षाहरूले उनीहरूमा आशा ल्यायो र उनीहरूलाई येशू प्रति विश्वासयोग्य र निष्ठावान हुन प्रेरणा मिल्यो, विशेष गरी ती ख्रिस्टनहरूमा जसले सतावट र हिंसात्मक विरोधको सामना गर्दै आएका थिए। अनि पछि आउनेवाला ख्रिस्टन पुस्ताहरू, चाहे उनीहरू सतावटबाट भएर जाउन् या नजाउन्, यो पत्रले हामीलाई सम्झाउँदछ कि तपाईँ जुन कुराको आशा गर्नुहुन्छ त्यही कुरा तपाईँको जीवन जिउने कारण बन्नेछ। अनि यही नै दोस्रो थेसलोनिकीको पत्रको विषय हो।